साथीहरु नमस्कार, म भीम सापकोटा, योर ट्रु लर्निङ पार्टनर। यसभन्दा अघिल्लो भिडियोहरुमा अनलाइन क्लासलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न भिडियोहरु लिएर आएको थिएँ, जस अन्तर्गत गुगल मिट अथवा जुम प्रयोग गरेर अनलाइन शिक्षण गर्दा व्हाइट बोर्डलाई कसरी प्रभावकारी रूपमा प्रयोग गर्ने त भन्ने विषयमा पनि भिडियो बनाएर यहाँहरुमाझ आएको थिएँ। त्यस्तै स्टुडेन्टहरुको मिनिङफुल अथवा एक्टिभ पार्टिसिपेसन कसरी गर्ने अथवा स्टुडेन्टहरुलाई अनलाइन क्लासमा एक्टिभ इन्गेजमेन्ट कसरी गराउने त भन्ने विषयमा पनि मेन्टिमिटर भन्ने एप्सको प्रयोगका बारेमा पनि भिडियो बनाएर आएको थिएँ। यहाँहरुलाई तिनी भिडियोहरु चाहिन्छन् भने मैले डेस्क्रिप्सनमा राखेको छु। आजको भिडियोमा पनि म अनलाइन कक्षालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषय अन्तर्गत हामीले स्क्रिन शेयर गर्ने बेलामा स्टुडेन्टहरुलाई मोनिटर गर्न सक्दैनौं अथवा स्क्रिन शेयर गरिरहेको बेलामा चाहे त्यो जुम होस् चाहे गुगल मिट होस् हामीले स्टुडेन्टहरु अथवा पार्टिसिपेन्टहरुलाई मोनिटर गर्न सक्दैनौं। यहाँ मोनिटर भनेको कसको माइक म्युट छ, कसको माइक अनम्युट छ, कसको भिडियो अन छ, कसको भिडियो अफ छ, को क्लासमा एटेन्ड भइरहेको छ, को क्लास लिभ गरिरहेको छ जस्ता कुराहरु चाहिँ स्क्रिन शेयर गर्ने बेलामा देख्न सक्दैनौं अथवा देख्न मिल्दैन। गुगल मिटबाट जेनरल अवस्थामा मिल्दैन। आउनुहोस् आजको भिडियोमा म तपाईहरुलाई स्क्रिन शेयर गर्ने बेलामा स्टुडेन्टहरुलाई कसरी मोनिटर गर्ने त अथवा पार्टिसिपेन्ट्सहरुको लिस्ट पनि आफूले हेरिराख्ने अनि आफूले शेयर गरेको स्क्रिन पनि देखिराख्ने टेक्निक के हो त भन्ने कुरा म यहाँहरुलाई सिकाउँदै छु। प्लिज सब्स्क्राइब दिस च्यानल फर द युजफुल भिडियोज। साथीहरु त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटरमा डिफल्ट ब्राउजरको रूपमा केलाई प्रयोग गर्नुस् त गुगल क्रोमलाई प्रयोग गर्नुस्। गुगल क्रोम भनेको एउटा वेब ब्राउजर हो। यसलाई आफ्नो इन्टरनेटको डिफल्ट ब्राउजर बनाउनुस् कम्प्युटरमा। मैले यहाँ मेरो कम्प्युटरको लागि गुगल क्रोमलाई नै डिफल्ट इन्टरनेट ब्राउजरको रूपमा प्रयोग गरिरहेको छु। त्यसपछि क्रोमको सर्च बारमा गएर तपाईले के लेख्नुस् त भने DUALLESS भनेर सर्च गर्नुस्। यो एउटा गुगल क्रोमको लागि एउटा एक्सटेन्सन हो। यो एक्सटेन्सनलाई हामीले एड गर्नुपर्ने हुन्छ। सम्झिनुस् स्पेलिङ DUALLESS डुएल्स भनेर सर्च गर्नुस्। सर्च गरिसकेपछि फर्स्ट रिजल्टलाई क्लिक गर्नुस् जसले तपाईलाई गुगल क्रोमको वेब स्टोरमा लैजान्छ र यसलाई एड टु क्रोम भन्ने अप्सन तपाईले त्यहाँ रिजल्टमा पाउनुहुनेछ। एड टु क्रोममा क्लिक गर्नुहोस् अनि त्यसपछि अर्को एउटा सानो इन्फर्मेसन आउँछ जसमा तपाईले एड एक्सटेन्सन भन्ने देख्न सक्नुहुन्छ। त्यसमा गएर के गर्नुस् त एड एक्सटेन्सन भन्नेमा गएर क्लिक गर्नुहोस्। एड एक्सटेन्सनमा गएर क्लिक गरिसकेपछि यो तपाईको केमा त गुगल क्रोमको डिफल्ट ब्राउजरमा एक्सटेन्सनको रूपमा एड हुनेछ। यसलाई तपाईले पिन गर्न पनि सक्नुहुनेछ। पिन गरिसकेपछि तपाईको ब्राउजरमा देखिन्छ। आउनुस् अब कसरी स्टुडेन्टहरुलाई मोनिटर गर्ने त स्क्रिन शेयरिङ गरिरहेको बेलामा भनेर सुरु गरौँ। मैले अघि नै भनिसके यो डेमो क्लासको लागि के हो त मेरो दुईवटा स्टुडेन्टहरु अथवा पार्टिसिपेन्ट्सहरु मेरो गुगल मिटमा प्रेजेन्ट नाउ क्रोम मैले क्रोमको एउटा ब्राउजर खोलेर शेयर गर्न चाहन्छु। यो खोलेर शेयर गरिरहँदा के भइरहेको छ त स्टुडेन्टहरुलाई मैले देख्न सकिरहेको छैन अथवा मेरो पार्टिसिपेन्ट्सहरु कसको माइक म्युट छ, कसको माइक अनम्युट छ जस्ता एक्टिभिटिजहरु, कसको भिडियो अन छ, कसको भिडियो अफ छ भन्ने एक्टिभिटिजहरु देख्न सकिरहेको छैन। तसर्थ अब यसको लागि के गर्ने त त्यो देख्नको लागि भने तपाईले के गर्ने त भन्दा प्रेजेन्ट नाउमा जाने। जस्तै मैले यहाँ एउटा एउटा स्क्रिन शेयर गर्ने चीज यहाँ खोज्छु कम्प्युटर भनेर एक्जाम्पलको लागि मैले गुगल क्रोममा कम्प्युटरको बारेमा के गर्छु त शेयर गर्न चाहन्छु। कम्प्युटरको डेफिनेसनहरु, कम्प्युटरको इन्फर्मेसनहरु स्टुडेन्टहरुलाई गुगलबाट खोजेर शेयर गर्न चाहन्छु। यो ब्राउजर मैले शेयर गर्न चाहन्छु। जस्तै प्रेजेन्ट नाउमा जान्छु, क्रोम ट्याबलाई शेयर गर्छु, यहाँ क्लिक गर्छु अनि शेयर गर्छु। अब यो शेयर भइरहेको अवस्था छ। मलाई स्टुडेन्टहरुलाई पनि हेर्न मन लाग्यो, मोनिटर गर्न मन लाग्यो र के त यो मैले शेयर गरेको स्क्रिन पनि हेरेर एक्सप्लेन गर्न मन लाग्यो भने यो हामीले अगाडि एक्सटेन्सन एड गरेको एक्सटेन्सनमा क्लिक गर्छु। मैले गुगल मिटमा जान्छु अनि के गर्छु त यो मिटिङमा जान्छु अनि के गर्छु यो अगाडि हामीले एड गरेको एक्सटेन्सनमा
क्लिक गर्छु। यहाँ विभिन्न किसिमका साइजहरू पाउन सक्नुहुन्छ। तपाईँले यो साइज भनेको तपाईँको पार्टिसिपेन्ट्सहरूलाई देख्ने स्क्रिन हो भने यो तपाईँको सेयर गरेको स्क्रिन हो। तपाईँले कस्तो कुन अवस्थामा आवश्यक छ त, स्टुडेन्टहरू बढी छन् भने तपाईँले यो युज गर्न सक्नुहुन्छ, अलिक कम छन् भने यो, अलिक कम छन् भने यो। यसरी पार्टिसिपेन्ट्सको नम्बरका आधारमा तपाईँले स्क्रिनहरू सेयर गर्न सक्नुहुन्छ। मैले यसलाई क्लिक गर्छु। अहिले तपाईँले के देख्न सक्नुहुनेछ त, यहाँ मैले यसलाई केयर गरेँ भने यो मेरो स्क्रिन दुईवटा भइरहेको छ। राम्रोसँग हेर्नु होला साथीहरू, मैले यतापट्टि के गरिरहेको छु त, यतापट्टि यहाँ मैले पार्टिसिपेन्ट्सहरूलाई पनि राम्रोसँग देखिरहेको छु, कसको माइक अनम्युट छ, कसको छ। र मैले वेब ब्राउजरमा के गरेको त, वेब ब्राउजरमा मैले सर्च गरेको चिज पनि यहाँ अथवा मैले सेयर गरेको चिज पनि मजाले देखिरहेको अवस्था छ। हेर्नु त, यहाँ मैले सर्च गरेको, यो सेयर गरेको भएको। अब मैले एउटै डिस्प्लेबाट स्टुडेन्टहरूलाई पनि मोनिटर गर्न सक्छु। कसैले हल्ला गर्यो भने के गर्न सक्छु त, म्युट गरिदिन सक्छु, अथवा कसैलाई क्लासबाट रिमुभ गर्नु पर्यो भने रिमुभ गर्न सक्छु, अथवा भिडियो अन गरेर सबैजनालाई वाच गरेर मैले यो इन्फर्मेसनहरूलाई एक्सप्लेन गर्न सक्छु। जस्तै कम्प्युटरको इन्फर्मेसनहरू यहाँ दिएको छ। अब तपाईँलाई धेरै के त अलि थोरै पार्टिसिपेन्ट्सहरू छन् भने यो स्क्रिन गर्नुहोस्। पार्टिसिपेन्ट्सहरू थोरै भएको अवस्थामा यसलाई देखिन्छ। यदि तपाईँलाई यो स्क्रिन चाहिएको भने यसलाई क्लिक गर्नुहोस्। तपाईँको स्क्रिन सानो हुँदै हुँदै जान्छ यसको यतापट्टि है, यस्तै। अनि त्यसपछि यसलाई सेयर गर्नुहोस्। तपाईँको पार्टिसिपेन्ट्सहरू धेरैजना छन्, तपाईँले धेरैलाई हेर्नुपर्ने छ भने, तो थोरैजनाहरू छन् भने यहाँ यसलाई बढाउँदै जानुहोस्। तर मेरो लागि यो ठिक छ, त्यस भएर मैले यो चुज गर्छु। तर यो मेरो स्क्रिन हो। तसर्थ यसरी तपाईँले गुगल मिटबाट स्टुडेन्टहरूलाई पढाउँदाखेरि के गर्न सक्नुहुनेछ त, एउटा मोनिटरिङ एक्टिभिटिज, जसको माइक म्युट गरिदिने, तिनीहरूलाई वाच गर्ने, को सिरियस छ को छैन है, कसको भिडियो अन छ कसको भिडियो अफ छ भनेर आफ्नो स्क्रिन सेयर गरिरहेको बेलामा के गर्न सक्नुहुनेछ त, एक मोनिटर गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। आगामी दिनमा पनि यस्तै भिडियोहरूका साथमा म उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।